बजाजको धेरै नै चर्चित एनएस मोडेलको बाइक पुनः नयाँ अवतारमा नेपालमा भित्रिसकेको छ। एनएस अन्तर्गत 125, 160 र 200 गरी जम्मा 3 फरक मोडेलमा देख्न सकिन्छ। फेरि पनि यही एनएस अन्तर्गतको एनएस 160 र एनएस 200 धेरै नै नयाँ प्रविधि र डिजाइनमा नेपाली बजारमा उपलब्ध भइसकेको छ। यसको रङ, डिजाइन, इन्जिन पावर र ब्रेकिङ सिस्टममा धेरै फेरबदल गरेको देख्न सकिन्छ। यी दुवै मोडेलमा हेर्दा एउटै किसिमको देख्न सकिन्छ, तर पनि केही प्रमुख भिन्नता भने रहेको छ। यसको आकार, रङ, लुक्स सबै उस्तै देखिए तापनि यसको इन्जिन सिस्टम, टायरको साइज र मूल्यमा भने केही फरक रहेको छ। आज हामी यस भिडियोमा एनएस 160 र एनएस 200 को बिचमा रहेको केही प्रमुख फरक र यी दुईमा कुन खरिद गर्दा ठिक हुन्छ भन्ने बारेमा सामान्य चर्चा गर्नेछौँ। पहिले त यो दुवै मोडेल हेर्दा उस्तै देखिन्छ, मात्र यसको ट्याङ्किङमा रहेको 160 र 200 ग्राफिक्सको कारणले गर्दा छुट्याउन सहज हुन्छ। अब यसको फरकको कुरा गर्दा इन्जिनबाट नै सुरुवात गरौँ। यो एनएस 160 जडान गरिएको इन्जिन भने 160 सिसीको नै रहेको छ, जसले 9000 आरपिएममा 17.2 पिएस म्याक्स पावर प्रदान गर्छ भने 7250 आरपिएममा 14.6 एनएम म्याक्स टर्क प्रदान गर्दछ। एनएस 200 को इन्जिन भने 179.5 सिसीको रहेको छ, जसले 9750 आरपिएममा 24.5 पिएस म्याक्स पावर र 8000 आरपिएममा 18.74 एनएम म्याक्स टर्क प्रदान गर्दछ। यी दुवैको इन्जिन BS6 र FI प्रविधियुक्त छन्, जसको कारणले गर्दा माइलेजमा भने केही राम्रो देख्न सकिन्छ। एनएस 160 को माइलेज कम्पनीको अनुसार 51 किलोमिटर पर लिटर भने तापनि करिब 45 किलोमिटरको हारेर माइलेज दिन्छ भने एनएस 200 को कम्पनीको अनुसार 40 किलोमिटर भनेको छ, तर पनि यसले कम्तीमा 35 किलोमिटर पर लिटरको हारेरमा माइलेज दिन सक्छ। त्यसै गरी माइलेजको कुरा गर्दा बाटो र चलाइको अनुसार पनि घटबट हुन सक्छ। यसै गरी एनएस 160 वेल कुल इन्जिन र 5 गियर सिस्टम जडान गरिएको छ भने यसमा किक र सेल्फ गरी दुवै तरिकाबाट स्टार्ट गर्न सकिन्छ। एनएस 200 लिक्विड कुल इन्जिन दिएको छ, जसमा 6 गियर सिस्टम दिएको छ भने यसमा सेल्फ स्टार्ट मात्र दिएको छ। यसको ब्रेकिङ सिस्टममा भने दुवैमा एउटै किसिमको देख्न सकिन्छ। दुवै बाइकमा ड्युअल च्यानल एबिएस दिएको छ। फ्रन्ट डिस्कतिर हेर्ने भने यसमा 300 mm को र पछाडितिर 230 mm को डिस्क ब्रेक जडान गरिएको छ। टायरको कुरा गर्दा यसको टायरको साइज भने केही फरक रहेको छ। 160 अगाडितर्फको टायर भने 90-90 17 सेक्सनको दिएको छ भने पछाडिको 120-80 17 सेक्सनको टायर दिएको छ भने एनएस 200 अगाडितर्फ हेर्ने भने 180 17 सेक्सनको र पछाडितर्फ 130-70 17 सेक्सनको दिएको छ। दुवैमा स्प्लिट सिट दिएको छ भने एउटै किसिमको एउटा डिजाइनको सिटमा जडान गरिएको छ र यसमा फ्युल ट्याङ्क क्यापेसिटी भने दुवैमा 12 लिटरको रहेको छ। यसको इन्स्ट्रुमेन्ट क्लस्टरको लाइट हेर्दा 160 ओरेन्ज कलरको देख्न सकिन्छ भने 200 हेर्दा ब्लु कलरको रहेको छ। साथै 200 ह्यान्डल बारमा पनि ब्लु कलरको नै लाइटहरू अथवा इन्डिकेटरहरू दिएको छ, जसले गर्दा एकदमै आकर्षक देख्न सकिन्छ। यसमा धेरै फरक भने पहिलेको पुरानो मोडेलको बाइकभन्दा यसमा धेरै नै राम्रो प्रविधिको सस्पेन्सन दिएको छ। दुवैमा अगाडितर्फ हेर्दा अपसाइड डाउन फक्सको सस्पेन्सन दिएको छ भने पछाडितर्फ नाइट्रोक्स मोनोसक दिएको छ, जुन हेर्दा धेरै नै बलियो र हेभी साइजको देख्न सकिन्छ। एनएस 160 को ग्राउन्ड क्लियरेन्स भने 170 mm को रहेको छ, एनएस 200 भने 168 mm को रहेको छ। एनएस 160 जम्मा जम्मी तौल 152 kg रहेको छ, त्यस्तै गरेर एनएस 200 जम्मा जम्मी तौल 158 kg रहेको छ। अब कुरा गरौँ मूल्यको बारेमा। मूल्यको कुरा गर्दा भारतमा एनएस 160 करिब 136,000 पर्न जान्छ, तर नेपालमा हेर्ने भने एनएस 160 ड्युअल च्यानल एबिएस BS6 FI जम्मा जम्मी मूल्य 384,900 पर्न जान्छ। एनएस 200 भने 424,900 पर्दछ, जहाँ यी दुवैको मूल्यको करिब करिब 40,000 फरक देख्न सकिन्छ। अब अन्तिममा यी दुवैमा कुन खरिद गर्न ठिक होला भन्ने बारेमा आफ्नो धारणा अथवा भनौँ आफ्ना आफ्नो आवश्यकता र रहर पनि हुनसक्छ। सामान्यतया नेपाल जस्तो बाटोमा राम्रो विकास नभएको देख्न सकिन्छ। जस्तो बाटोमा हामीहरूले 150 cc भन्दा बढी बाइक त्यति राम्रो हुँदैन। आफ्नो रहर र आवश्यकता अनुसार हेर्ने भने आफ्नो ठाउँ सुहाउँदै हेर्दा 160 लिँदा ठिकै देखिन्छ। तर याद राख्ने कुरा के छ भने वार्षिक कर तिर्दा एनएस 160 र 200 भने करिब 6,500 दरले कर वार्षिक तिर्नुपर्ने हुन्छ। तर पनि कम पावर र राम्रो माइलेज हेर्दा एनएसको जस्तै लुक्सहरू फिल्सहरू आउने र राम्रो देख्नेको लागि एनएस 160 नै ठिक देखिन्छ।
तर भने केही रकम थप गरी अझै बढी पावर पिकअप र अझ राम्रो प्रविधिको इन्जिन भएको राम्रो बाइक चलाउँछु भन्यो भने एनएस 200 नै ठिक होला। यो भने व्यक्ति अनुसार नै फरक अथवा व्यक्ति अनुसार निर्णय गर्नुपर्ने कुरा हो। तपाईँलाई यी दुवैमा कुन बाइक राम्रो लाग्यो र किन कृपया कमेन्ट गर्नुहोला भन्दै अहिलेलाई बिदा दिनुहोस्। हस्त धन्यवाद।